नमस्कार बहसमा क्लाइमेट चेन्ज जलवायु परिवर्तनका विषयमा आम नागरिकलाई जानकारी गराउने यो कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ म सुरेश आचार्य नेपाल यस्तो जैविक विविधता भएको मुलुक हो यहाँको हिमाल पहाड र तराईको भूगोलले पनि हुनुपर्छ विश्वमा यसले एउटा छुट्टै स्थान ओगटेको छ विश्वका एक सय नब्बे मुलुकमध्ये पच्चिसौँ स्थानमा नेपाल पर्दछ जैविक विविधताका हिसाबले तर जैविक विविधता आफैमा के हो र जलवायु परिवर्तनले जैविक विविधतामा के असर पारिराखेको छ यो विषयमा जानकारी गराउँछौँ आजको कार्यक्रममा हामी र हामीसँग हुनुहुन्छ वन तथा वातावरण मन्त्रालयको जैविक विविधता तथा वातावरण महाशाखाका प्रमुख डाक्टर रामचन्द्र कण्डेल कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ धन्यवाद जलवायु परिवर्तनले हरेक कुरालाई प्रभावित गरेको छ अनुभव गर्ने र अनुभूत गर्ने कुरा मात्रै कति भन्ने हो यो जैविक विविधता कति प्रभावित छ र जैविक विविधता भन्नाले हामी के भनेर बुझ्छौँ सामान्यत जैविक विविधतामा चाहिने पर्ने प्रभाव जलवायुको एउटा प्राकृतिक नेचुरल प्रोसेसको कारणले पनि हुन्छ अर्को mm -hmm. मानवजन्य क्रियाकलापको का कारणले पनि हुन्छ mm -hmm. अब नेचुरल रूपमा हुने प्रोसेस त अब हजारौँ करोडौँ लाखौँ करोडौँ वर्ष अगाडि जे अवस्था थियो त्यो चाहिँ नि अब समयानुकूल त्यो परिवर्तन हुँदै हुँदै चेन्ज हुँदै आयो होइन mm -hmm. अब सँगै अहिले पछिल्ला दिनहरूमा विश्वमा भएको यो विकासको गति र मान्छेको आवश्यकता ह्युमन निडका कारणले गर्दाखेरिमा चाहिँ चौतर्फी रूपमा खास गरिकन प्राकृतिक स्रोतहरू त्यहाँ उपलब्ध हुने स्रोतहरू र इन टर्म्स अफ कभरेजको हिसाबले पनि वन क्षेत्रमा व्यापक रूपमा प्रभाव चाहिँ प्रत्यक्ष रूपमा प्रभाव परेको अवस्था छ त्यसले गर्दाखेरिमा चाहिँ नि यो हामीले यति मात्रै हो कि नेचुरल रूपमा हुने प्रोसेसलाई केही हदमा मात्रै र मानवजन्य क्रियाकलापका कारणले पर्ने जलवायु परिवर्तनका कारणले पर्ने जैविकताको असरलाई जैविकतामा पर्ने असरलाई चाहिँ नि हामीले विभिन्न किसिमका एड्याप्टिभ मेजरहरू मार्फत अथवा मिडिकेसनका मेजरहरू मार्फ मार्फत त्यसलाई कम गर्ने कुरा मात्रै हो जहाँसम्म जैविक विविधता के हो भन्ने सवालमा चाहिँ हामीले खास गरिकन तिनवटा टर्ममा यसलाई बुझ्छौँ एउटा प्रजातिहरू कति छन् भन्ने कुरा हो एउटा प्रति एकाइ क्षेत्रफलमा अब कतिवटा प्रजातिका चाहिँ बोट बिरुवाहरू वन्यजन्तुहरू किट किरा फट्याङ्ग्राहरू कति प्रजाति छन् जतिसक्दो बढी प्रजाति छ भने त्यसलाई डाइभर्स भनेर भनिन्छ विविधता भएको भनेर भनिन्छ अब कम भयो भने त्यसलाई कम भएको भनिन्छ एउटै क्षेत्रफलमा पनि कुनै हावापानी जन्य क्षेत्रमा अथवा जलवायु चाहिँ जन्य क्षेत्रहरूमा फरक किसिमको डाइभर्सिटी हुनसक्छ अर्को क्षेत्रमा त्यही क्षेत्रफलमा चाहिँ अर्को चाहिँ एरियामा गएर हेऱ्यो भने त्यसको डाइभर्सिटी कम पनि हुनसक्छ प्रजाति हुनसक्छ अर्को प्रजातिहरू पनि हुनसक्छ त्यसो भएर प्रजाति कतिवटा प्रजाति छन् त्यो प्रजातिभित्र पनि तिनीहरूको जेनेटिक डाइभर्सिटी जिनमा कति विविधता छ होइन अब यो गैँडाको कुरा गऱ्यो भने गैँडाका मध्येमा पनि तिनीहरूको जिन चाहिँ फरक फरक ठाउँमा फरक फरक किसिमको भनेको अफ्रिकाको गैँडाको आकृति नै फरक छ आकृति नै फरक छ त्यो प्रजाति पनि फरक हो र त्यसको जिन त झन् फरक हुने नै भइहाल्यो इभन यहीँको चाहिँ नि एसियन चाहिँ गैँडाको कुरा गऱ्यो भने अब सुमात्रामा पाइने सुमात्रन गैँडा होइन अनि त्यसपछि गएर यो जावान गैँडा त्यसपछि गएर एसियन गैँडा यी फरक खालका भए अनि यिनीहरूको जीन प्रजाति पनि फरक छ र त्यहाँभित्र पनि जस्तो नेपालको गैँडा र इन्डियाको गैँडामा पनि जेनेटिक केही न केही भेरिएबिलिटी बढ्दै जान्छ भन्छन् जसरी पपुलेसन आइसोलेटेड हुँदै गएर पकेटमा सीमित हुन्छ त्यसरीको हिसाबले अनुसार गर्दछ हिसाबले र अर्को पारिस्थिक समग्र पारिस्थिक प्रणाली हामी अब हिमालतिर पहाडतिर इकोलोजिकल इकोलोजिकल सिस्टम भन्छौँ पारिस्थिक प्रणाली सबैले सामान्य रूपले बुझ्ने चाहिँ इकोलोजिकल सिस्टम हो अब हामी नेपालीमा त्यसलाई नेपालीकरण okay. गर्दा पारिस्थितिकीय भन्छन् पारिस्थितिकीय साहै साह्रै मान्छेले बुझ्ने भाषा चाहिँ yeah. होइन yeah. yeah. त्यो तिन टर्ममा हामीले चाहिँ बुझ्छौँ र त्यही हिसाबले अब हाम्रो नेपालको यहाँले भन्नुभयो नेपाल चाहिँ नि विश्वमा कभरेजको हिसाबले जिरो पोइन्ट जिरो वान पर्सेन्ट एरिया मात्रै कभरेज छ तर डाइभर्सिटीको हिसाबले त ठुलो कन्ट्रिब्युसन हो होइन म्यामलको चाहिँ बर्ड्सहरूको रेप्टाइल्सहरूको एम्फिबियनहरूको त्यो हेऱ्यो भनेदेखि चाहिँ वर्ल्डको पपुलेसन मतलब डाइभर्सिटीलाई चाहिँ कम्पेयर गरेर हेर्दाखेरिमा हाम्रो पपुलेसन धेरै राम्रो राखेको हाम्रो भूगोलको विविधताले पनि त्यो भएको हो एक्ज्याक्टली हो त्यही तरा, नै हो हाम्रो छोटो डिस्टेन्स करिब डेढ सय माइलको उत्तर दक्षिण होइन तर तराई तराईको चाहिँ नि अब समुद्र भूभागदेखि लिएर माउन्ट एभरेस्टसम्मको रिजन मतलब हाई अल्टिच्युडसम्म हेऱ्यो भने जम्मा डेढ सय माइलको एरिया छ नि यति भित्र यति भेरिएबिलिटी छ यही हो भनेपछि अब यो जैविक विविधतालाई जेनरलाइज गर्यो भने पनि न्याय नहुने रहेछ नि त त्यो हिमालमा हुने जीव जन्तु र तराईमा हुने जीव जन्तु नै फरक हुन्छ प्रजातिका हिसाबले वंशाणुगत हिसाबले हरेक हिसाबले हरेक उनीहरूको एडाप्टेसन गर्ने हिसाबले उनीहरूलाई चाहिने हेबिटेटको हिसाबले उनीहरूलाई चाहिने जलवायुको कारणले चिसो तातो कस्तो चाहिने हो त्यही हिसाबले तिनीहरू त्यहाँ कन्फाइन भएर बसेका छन् भनेपछि अब नेपालको सन्दर्भमा चाहिँ एउटा नीतिले काम नगर्ने हो त्यसो भए समग्र अब यो त प्रिन्सिपल हामी फन्डामेन्टल पोलिसी के हो त्यो पोलिसी बनाउनु पर्ने हुन्छ पोलिसी बनाउँदाखेरिमा एउटा प्रजाति एउटा एरिया भन्दा पनि समग्र देशको सिनेरियोलाई डाइभर्सिटी यहाँको ल्यान्डस्केप यहाँको जियोलोजिकल स्थिति त्यहाँ भएको चाहिँ अब वा चाहिँ वासस्थानहरू पानीका स्रोतहरू होइन आदि कुराहरूलाई विचार गरेर चाहिँ अब रणनीति बनाइन्छ अब हामीले एक्सनमा जाँदाखेरि एक्टिभिटिजहरूमा सञ्चालन गर्दाखेरिमा चाहिँ हामीले स्पेसिफिक स्पेसिफिक साइट स्पेसिक जहाँ जे आवश्यकता पर्छ त्यो हिसाबले इन्टरभेन्सन गर्नुपर्ने आवश्यक भनेपछि असर जलवायु परिवर्तनको असरको कुरा गर्यो भने ठाउँ विशेषले पनि फरक हुने भयो फरक हुन्छ हजुर हजुर त्यसो हुँदाखेरि जस्तो अहिले वन तथा वातावरण मन्त्रालयले जैविक विविधता आ, को संरक्षण भन्छौँ नि हामी जलवायु परिवर्तन अथवा तपाईँले भन्नुभएको जस्तो प्रकृतिजन्य वा मानवजन्य क्रियाकलापका का कारणले हुने विनाशलाई रोक्नका लागि गरी चाहिँ के राख्नु भएको छ अब पहिला त पोलिसीको कुराहरू हो नीति नियमहरू चाहिए एउटा टेक्ने उठाउँदा आधारहरू चाहिए होइन त्यहाँ भोलि विभिन्न किसिमका निकायहरूसँग सहकार्य गर्नु गर्नुपऱ्यो विज्ञताको हिसाबले विज्ञताको आवश्यकता पर्ने हुन्छ अब हामीले हाम्रो ह्युमन रिसोर्सलाई मोबिलाइजेसन गर्ने कुराहरू <laughs> हुन्छ त्यसपछि गएर चाहिँ नि अब हामीले एक्टिभिटिजहरू इन्टरभेन्सन गर्नुपर्ने कुराहरू हुनसक्छ अब हामीले हिमालतिर गयौँ भनेदेखि चाहिँ त्यहाँ सामान्यत त्यहाँ भएको वासस्थान त्यहाँ भएका प्रजातिहरूलाई सुरक्षित रूपमा चाहिँ राख्ने प्रोटेक्सनको <laughs> मे मेकानिजम हामीले अप्नाउनुपर्ने हुन्छ र सँगसँगै अरू अरू चाहिँ व्यवस्थापकीय इन्टरभेन्सनहरू गर्नुपर्ने हुन्छ जुन त्यसलाई तुलनात्मक रूपले जस्तो हामी तराईमा गयौँ चितवन राष्ट्रिय निकुञ्जमा गयौँ भने करिब करिब अब सात सयको सङ्ख्यामा रहेका गैँडाको वासस्थान त त्यही हिसाबले त्योसँग एसोसिएटेड रहेका अरू और प्रजातिहरू छन् ती सबै प्रजातिहरूलाई चाहिने हेबिट्याट त्यहाँ चाहिने तिनीहरूको चाहिने सर्भाइभलको लागि चाहिने घाँस पानी विसरण गर्ने ठाउँ सारा कुराहरू हुन्छन् त्यहाँ गर्ने इन्टरभेन्सनका कुराहरू फरक हुन्छ त्यस कारण व्यवस्थापनका कुराहरूमा चाहिँ हामीले विशेष गरिकन ध्यान दिनुपर्ने हुन्छ र त्यसका लागि चाहिँ हाम्रा चाहिँ सुरक्षा र व्यवस्थापनका निकायहरूलाई हाम्रो ह्युमन रिसोर्सलाई परिचालन गर्ने र जनावरलाई सकभर सुरक्षित वासस्थान होइन mm. हेल्दी एउटा इकोनो मतलब इकोलोजिकल एकुनो, सिस्टम त्यहाँ मेन्टेन गर्ने कार्यक्रम गर्नुपऱ्यो यहाँलाई जानकारी छ पाकको सङ्ख्या बढेको छ जनावरहरूको सङ्ख्या बढेको छ नेपालले जैविकता संरक्षण वन्यजन्तुको संरक्षण र यिनीहरूको सङ्ख्या वृद्धिमा ठुलो उपलब्धि हासिल गरेको छ र सँगसँगै चुनौती पनि त निम्तिएका छन् नि होइन यहाँहरूलाई चाहिँ नि अब सर्वसाधारणले उठाउने प्रश्न के हो भन्दा बाघको सङ्ख्या बढ्यो जनावर सङ्ख्या गैँडाको सङ्ख्या बढ्यो भने सबै बाहिर आउँछ भन्ने कुरा छ जङ्गलबाट बाहिर जङ्गलबाट बाहिर आउँछ भन्ने छ तिनै कुराहरूलाई विचार गरेर कर के गर्नु पऱ्यो भने हेल्दी इकोलोजिकल सिस्टम पार्कभित्र म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ त्यसो गऱ्यो भने के हो भने गैँडा त्यहाँ उसले खानको लागि आफ्नो सर्भाइभलको लागि चाहिने न्युट्रिसनल पेट भर्नेदेखि लिएर पेट मात्रै भरेर पनि हुँदैन हामीलाई त ब्यालेन्स डाइट पनि चाहिन्छ जनावरलाई भने ब्यालेन्स डाइटहरू चाहिन्छ mm -hmm. कतिखेर रोग ब्याध लाग्दा उनीहरूको सामान्य दैनिक दिनचर्याको लागि चाहिने खाद्य माने खानेकुराहरू उपलब्ध गर्नका लागि विभिन्न वासस्थान विभिन्न समयमा विभिन्न ठाउँमा विचरण गर्नुपर्ने हुन्छ यी सबै कुराहरू विचार गरेर चाहिँ काम गरिराखेको छ र अब अहिले यसलाई पछिल्ला दिनहरूमा परिष्कृत रूपमा अझ होइन mm -hmm. अझ व्यवस्थापनका कार्यक्रमहरूलाई अझ परिस्कृत गर्ने वासस्थानको व्यवस्थापन गर्ने कार्यक्रमलाई चाहिँ अझ बढी विस्तारित गर्ने निकुञ्जबाट बाहिर बफर जोनमा समेत पुर्याउने बाहिर रहेका सामुदायिक वन क्षेत्र चाहिँ र सरकारले सरकारद्वारा व्यवस्थित वन क्षेत्रमा पनि वासस्थानको व्यवस्थापन गर्ने मानव नितृत्वद्वन्द न्यूनीकरण होस् भन्ने हिसाबले त्यहाँ बारबन्धन लाउनुपर्ने ठाउँमा एकदम फ्रिक्वेन्टली जनावर बाहिर निस् ठाउँमा बार लगाउने समुदायसँग सहकार्य गर्ने समुदायलाई चाहिँ चाहिने इन्सेन्टिभहरू अथवा कहिलेकाहीँ क्षति पुगिहाल्यो भने राहत दिनुपर्ने कुराहरू यिनै माध्यमबाट हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ अब एउटा कुरो मैले यहाँ जोड्न चाहेको कुरा के थियो भन्दाखेरिमा चाहिँ खास गरिकन बाघ बाघको सङ्ख्या बढ्यो हामीले एक सय एक्काइस दुई सय दुई हजार दसमा रसियाको सेन्ट पिटर्सबर्गमा हामीले उसको बाघको पपुलेसन डबल गर्छौँ भनेर हामीले कमिटमेन्ट गरेका थियौँ दुई हजार बाइससम्ममा पपुलेसन कति भयो भन्दा डबलभन्दा पनि अलमोस्ट ट्रिपल भयो तर ओहो यत्रो बाघ बढिसक्यो भनेपछि त्यसले त ठुलो अब खैला बैला मचाउँछ बाघ सङ्ख्या बढ्यो भनेर हामीले व्यवस्थापनका कुराहरूलाई ध्यान दिनु पऱ्यो त्यो हाम्रो लागि चुनौती हो त्यो हाम्रो दायित्व हो राज्यले त्यो गर्नुपर्छ कथम कदाचित बाहिर गएर चाहिँ क्षति गऱ्यो भने त्यसको लागि राहतको व्यवस्था इमिडिएट राहत दिने व्यवस्था हुनुपर्छ तर के भने बाघ आफ्नो टेरिटोरी छोडेर बाहिर गएर विनाश गर त्यसो गर्ने त चितवनमा चाहिँ नि करिब डेढ सयवटा बाघ काउन्ट गरेको भन्दा त्यो त हामीले चाहिँ क्यामेरामा परेको बाघ एक सय छब्बिसवटा चाहिँ काउन्ट गरेका छौँ तर त्योभन्दा क्यामेरामा नपरेका र अहिले यो बिचमा चाहिँ जन्मिएका बच्चाहरू त दुई तिन महिना दुई चार महिनामा त एडल्ट भइहाल्छ नि होइन त्यो त चाहिँ बाहिर घुम्न सक्ने भइहाल्छ त्यो सबै बाघ निस्केर बाहिर मान्छे टिप्दै खाँदै गर्नु पर्ने त घटना के भएको भन्दाखेरिमा जङ्गलभित्र विभिन्न वहानामा निकुञ्जभित्र प्रवेश गर्ने मान्छेहरूलाई बाघसँग जङ्गल बाघले अतिक्रमण गरेको होइन मान्छेले चाहिँ अतिक्रमण दुर्भाग्य हो अब मैले यता जलवायु परिवर्तनलाई जोडेर तपाईँसँग प्रश्न गर्न चाहेँ जलवायु परिवर्तनका कारणले यी जीव जन्तु किट पतङ्ग जति पनि यो जैविक विविधताभित्र आउँछन् नि तिनीहरूमा चाहिँ प्रत्यक्ष असर परेको देखिएको छ नेपालको सन्दर्भमा बिल्कुल छ बिल्कुल छ जस्तो जस्तो अब प्रत्यक्ष रूपमा हेर्दा हिमालतिर गएर हेऱ्यो भने करिब करिब चार हजार मिटर यो अचिच्युड को रेन्ज भनेको के हो भने भिजिटेसन पाइने भिजिटेसन लाइन हो बिरुवाहरू उम्रेन त्योभन्दा माथि बिरुवा छैन होइन अब त्यहाँबाट बिरुवा के भयो भने सिफ्ट हुँदै माथि माथि जानु थाल्यो होइन अब कतिपय सानो सानो जनावरहरूको मार्ग गरिएको छ त्यहाँनिर ती जनावरहरू पाइका जस्तो पाइका भन्ने एउटा सानो स्मल चाहिँ एउटा ऊ रोडेन्ट फ्यामिलीको त्यो चाहिँ अब बिस्तारै पहिले पाइएको भन्दा कम्पेरिटिभली पाँच दस वर्ष अगाडिको भन्दा त्यसको अल्सिजनल डिस्ट्रिब्युसन अलिकति सिफ्ट भएर माथि जान थाल्यो माथि उचाइमा था। माथि उचाइमा जान थाल्यो बोटी बिरुवाहरूको फ्लोरिङ गर्ने फुल फुल्ने र त्यसपछि गएर फल लाग्ने समय त्यो तापक्रम बढेको कारणले गर्दाखेरि अहिले त टेम्परेचर पनि चाहियो नि त जस्तो हिमालतिर खेतीपातीहरू अलिक ढिलो हुन्छ किनभने टेम्परेचर पुगिया हुँदैन होइन टेम्परेचर अलिक लामो समयसम्म चाहिने र अलिक बढी गर्मी समय त्यसलाई एडाप्टेसन गर्नको लागि गर्मी समय चाहिने हुन्छ त्यस गर्दा त्यो फल फल्ने फुल्ने समय पनि अब के भयो भन्दा अर्ली हुन थाल्यो अर्ली फ्लोरिङ थाल्यो अब नदी नालाको कुरा गर्नुभयो भने नदीनालामा त अहिले हेऱ्यो भने या त विकासका कारणले गर्दा हापाडे विकास भन्छु म विकास त गर्नै पर्यो तर के भने त्यसलाई सन्तुलित रूपमा गर्नुपर्छ जथाभावी ढङ्गले गरिएका विकासका कारणले गर्दा जस्तो सडक म खनेको माटोहरू सबै नदीमा गएको छ नदी भनेको कस्तो पवित्र कस्तो निलो पानी हुने ठाउँ हो नि त ताल तलैया भनेको त निलो पानी सफा सफेद पानी हुने ठाउँ हो नि त त्यो सबै के भयो भन्दा नदीमा बगेर जाँदाखेरिमा त्यहाँ बस्ने जलचरहरू सबै अब त्यो त्यो एडेप्टेसन गर्न नसकेर त्यहाँ चाहिँ नि उसले कुराहरू पनि विनाश भएर होइन माछाले खाने कुरा झारपातहरू हो माछाले माछालाई खाने चाहिँ के हो भन्दा गोहीहरू हो अथवा ओटरहरू हो हो होइन त्यो सबै कुरामा चाहिँ त्यो चाहिँ असन्तुलन कायम भएको कारणले गर्दाखेरिमा सबै विनाश भइराखेको छ घडियाल जस्तो जनावर अब यहाँले हेर्नुभयो बेला बखत चाहिँ नि अब मिडियाहरूबाट पनि हामीले चाहिँ देख्छौँ अनि नदीका छेउहरूमा फोहोरहरू फाल्ने गिटी बालुवाहरू निकाल्ने जथाभावी निकाल्ने समय मौसम के हो होइन बर्खा के हो हिउँद के हो होइन एउटा चाहिँ अलिक नियन्त्रित रूपमा अलिकति चाहिँ अब जस्तो इआइए गर्ने भनेर भन्छौँ नि हामी अथवा आइए गर्ने भनेर भन्छौँ वातावरणीय प्रभाव mm. के प्रभाव हुन्छ भन्ने कुरो त्यसको चाहिँ मिटिकेसन अथवा न्यूनीकरणका उपायहरू अवलम्बन नगरिकन क्रियाकलापको का का कारणले गर्दा जलचरलाई असर गरिरहेको छ जस्तो यो चाहिँ हाम्रो विकास हामीले मानवीय हाम्रो मानवीय जलवायु परिवर्तनलाई नै जोडेर अझ फोकस गर्न खोजिराखेको छु जस्तो सानो जीवदेखि लिएर ठुला जीवहरूसँग सम्म साना वनस्पतिदेखि लिएर ठुल्ठुला वनस्पतिहरूसम्म त्यस्तो प्रभाव चाहिँ के देखिन्छ म एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु यहाँलाई जस्तो हेलोम्बु कुनै बेला हामीले स्याउ फल्ने ठाउँ भने एक्ज्याक्टली exactly. आज हेलम्बुमा स्याउको एउटा बोट पनि पाइँदैन uh. त्यस्तो असर चाहिँ अरू क्षेत्रमा कस्तो छ अब यो, यो के कस्तो हुन्छ भने अब अब हजारौँ वर्ष पार गर्दै गइसके पछाडि uh -huh. यो अटोमेटिक प्राकृतिक कारणले गर्दाखेरि पनि भएको जलवायु परिवर्तनका कारणले गर्दा दसौँ हजार प्रजातिहरू विनाश भइरहेका छन् त्यो एडेप्टेसन गर्न नसकेर हो यहाँले अहिले पनि भन्नुभयो हाम्रो अनौपचारिक छलफलमा होइन जलवायु परिवर्तन र चाहिँ नि अब यो नयाँ प्रजातिहरू हामीले जस्तो अन्नबालीहरूको नयाँ प्रजातिहरू आयौँ mm -hmm. यसलाई हाइब्रिडाइजेसन गऱ्यौँ यसका mm -hmm. कारणले के हो भन्दाखेरिमा त्योसँग कम्पेटेबल हुने किसिमको त्योसँग चाहिँ नि मिल्ने खालका अरू रोग व्याधिहरू निम्ति नै थाले होइन mm -hmm. पुराना चिजहरू हराउँदै जान थाले होइन त्यस कारणले गर्दाखेरिमा यी यी कारणहरूले गर्दा स्याउ लगायतका अन्न बालीहरूको पनि प्रजातिहरूमा चाहिँ परिवर्तन हुँदै गए जुन नेचुरल रूपमा चाहिँ त्यहाँ एडेप्टिभ हुन्थ्यो त्यहाँ चाहिँ अब आफूलाई त्यहाँ चाहिँ आफूलाई त्यहाँ एडेप्ट एडेप्टेसन गर्न सक्ने प्रजातिहरू त्यति विनाश हुँदै गए होइन र अर्को कुरा चाहिँ के हो भने मानव जन्य यो क्रियाकलापमा पनि जस्तो स्याउको स्याउको चाहिँ अब करिब करिब आठ दस वर्ष पछाडि त्यो स्याउ त्यही रूपमा चाहिँ फल्न चाहिँ सक्दैन त्यसलाई गोडमेल गर्ने प्रजातिहरू त्यसलाई बिरुवा नै चेन्ज गर्ने होइन त्यसको चाहिँ नि अब रेखदेख गर्ने हेरचाह गर्ने कुराहरूले पनि असर गर्छ र सँगै यो चाहिँ नि टेम्परेचर राइज भएको कारणले गर्दाखेरिमा चाहिँ अहिले mm -hmm. भनियो नि अब बिरुवाको चाहिँ नि अब डिस्ट्रिब्युसनको रेन्जै चेन्ज भएर माथि गयो mm -hmm. ट्री लाइनै छोडेर अर्को ट्री लाइन डेभलप गर्न थाल्यो भनेपछि स्याउको पनि सायद ते अब त्यहाँबाट सिफ्ट भएर माथिको एरियामा गयो त्यस कारणले यो एउटा इक्जाम्पल हो जसका कारणले अब यो जलवायुको प्रत्यक्ष प्रभाव यिनै चिजहरू जुन जस्तो एउटा नागरिकले जो आफ्नो कर्म गरिराखेको हुन्छ उसले चाहिँ यो जलवायु परिवर्तनको कारण यो प्रभाव पर्दैछ र म मेरो यो पेसाबाट यसरी अघि बढ्नुपर्छ भनेर कसरी थाहा पाउने अब जस्तो स्याउकै कुरा गऱ्यौँ हामीले होइन अब स्याउ जुन रेन्जमा जस्तो हेलम्बुको कुरा गर्नुभयो हेलम्बमा एउटा राम्रो प्रडक्सन हुने ठाउँ थियो होइन एउटा आइकनै थियो हेलम्बुको स्याउ भन्ने अब त्यो जुन प्रजाति हामीले लगाएका थियौँ त्यो फल्न छोड्यो सायद त्यसलाई अर्को तरिकाबाट जेनेटिकल्ली मोडिफाइड गरेर अर्को प्रजाति सायद भित्र आउनु पर्ने हुनसक्छ होइन अब हाम्रो खानपानको मान्छेकै कुरा गरौँ न हामीले जे चिज पहिला हामीले सानो सानो हामी त खेती किसान गरेर गाउँबाट हुर्किएर आएका मान्छेहरू छन् अहिलेको आम अहिलेको चाहिँ नि होइन अलिकति नेतृत्वमा बसेका व्यक्तिहरू हामीले त सबै कुरा बुझेका छौँ जे चिज हामीले बच्चा हुँदाखेरि गाउँघरमा खाने गर्थ्यौँ जे हिसाबले हामी खेती किसान गाई बस्तुसँग हामी एउटा एड्याप्टिभ भएर हिँड्ने गर्थ्यौँ त्यो चिज त अहिले छैन हजुर हाम्रो पनि त छैन अब हराउनु थाल्यो नि त भनेपछि के भयो भने समयअनुकूल खानेकुराहरूमा पनि अब परिवर्तन गर्नुपर्ने स्थिति आयो हामीले खाने चिजहरू हाम्रो पेट अर्ग्यानिक चिज खाएर हुर्किएको पेटमा हामी त अहिले सबै पेस्टिसाइड युक्त चिजहरू खाइराखेका छौँ नि mm -hmm. त त्यो के भयो भन्दाखेरिमा हाम्रो पेट नै अब त्यो एडेप्टिभ हुन सकेको छैन कोदो फापर होइन जौ तिल आदि चिजहरू होइन उखु काँक्रो त्यो पाइन्छ र हामीले mm -hmm. गाउँघरमा खानेहरूको चिज अब पाइन्छ र पाइँदैन त्यसले के गरिराखेको छ भन्दाखेरि नयाँ चिजहरूले हाम्रो एडेप्टेसनलाई खराब गरिराखेको छ हामी एडेप्टेसन हुन चाहिँ हामीलाई गाह्रो भइराखेको छ त्यस कारणले खाने गर्दा खानेकुराहरूमा परिवर्तन गर्नुपऱ्यो होइन हाम्रो लाइफस्टाइलमा परिवर्तन गर्नु पऱ्यो दिनचर्याहरू हामी बिहानै उठेर चाहिँ गाईबस्तु चाहिँ चराउन जाने गोबर फाल्ने चाहिँ घाँस हाल्ने अनि आदि कुराहरू क्रियाकलापहरू गर्थ्यौँ खेतमा काम गर्न जान्थ्यौँ त्यो त हाम्रो क्रियाकलापै चेन्ज भयो नि त हामी त बिहान उठेर किताब पढ्न थाल्यौँ अब ल्यापटप चलाउन थाल्यौँ उठुम्ती टाइम्राङ्ग मोबाइल बजे मोबाइल चाहिँ को मेसेज चाहिँ रेस्पोन्स गर्न थाल्यौँ हामी मान्छे सबै कुरा के भयो भने समयले चेन्ज गर्दै हामीले हाम्रो बच्चा त्यो कुरा गऱ्यौँ मैले यही प्रश्न राखेको एउटा मह परिवर्तन हुनुपर्छ अनेक कारणबाट विकासको कारणबाट यस अथवा जलवायु परिवर्तनको प्रभावको कारणबाट तर एउटा सामान्य नागरिक जुन उसले चाहिँ ती ज्ञान राख्दैन उसलाई ज्ञान राज्यले कसरी पुऱ्याइराखेको छ कसरी पुर्याउँछ अब यो राज्यले गर्दै नगरेको त होइन होइन हजुर हामीलाई पनि जलवायु परिवर्तन हामी त जिरोबाटै आएको हो नि त हामीलाई mm -hmm. पनि धेरै जानकारी थिएन हामी सम्बन्धित निकाय हुनुको नाताले वन तथा वातावरण मन्त्रालयले यो सम्बन्धी रणनीतिहरू बनायो होइन अरू विभिन्न चाहिँ सम्बन्धित ऐन नियमहरूमा यसलाई अलिकति आत्मसात गर्दै गयो इन्टरनलाइज गर्दै गयो mm -hmm. र हामी फिल्डमा इन्टरभेन्सन पनि गर्दै जान थालेका छौँ एउटा जनचेतनाकै कुरा हो जनचेतना व्यापक रूपमा बढाउनु पर्ने हुन्छ यो केन्द्र यो फेडरल सरकार जुन हाम्रो सङ्घीयताको मूल मान्यता नै त्यही नै हो त केन्द्रीय सरकारले मात्रै सबै कुरा गर्न सक्दैन त्यो सम्भव हुँदैन होइन हामी गाउँघरसम्म पुग्न सक्दैनौँ भन्ने मान्यता हो अर्को महत्त्वपूर्ण कुरा के हो भने अहिले जति पनि नीति नियमहरू चाहिँ बन्न थालेका छन् त्यो नीति नियमले अब प्रदेशिक सरकारहरूलाई पनि त्यो नीति नियम बनाउनको लागि त्यसले प्रेरित गर्यो इन्करेज छ वन ऐनहरूमा अथवा चाहिँ वातावरण सम्बन्धी ऐनहरूमा र बिस्तारै जलवायु परिवर्तनका चाहिने त्यहाँ कमसेकम एउटा युनिटहरू सेलहरू गठन गरेर यसमा काम गर्नलाई सङ्घीय सरकारको विज्ञता सङ्घीय सरकारको रणनीतिमा काम गर्ने त्यस किसिमको संस्थागत संरचना पनि प्रदेशहरूमा बनिराखेको छ र सँगै एउटा uh, वन मन्त्रालयले आफैले नमुना जलवायु परिवर्तन पालिका भनेर देशका विभिन्न पालिकाहरूमा यस्ता किसिमका कार्यक्रमहरू जलवायु परिवर्तन सम्बन्धी कार्यक्रमहरूलाई सङ्घीय सशर्त अनुदान दिएर यो सङ्घीय सम्बन्धित जनचेतनादेखि लिएर यसका चाहिँ अनुकूलन सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्नका लागि सपोर्ट गरिराखेको छ र अहिले आम रूपमा अहिले सिम्बोलिक रूपमा चाहिँ वन तथा वातावरण मन्त्रालयको रेड कार्बन केन्द्र जहाँ म पहिला काम गर्थेँ त्यो केन्द्र मार्फत समृद्धिका लागि वन बन कार्यक्रम भन्ने मध्यस प्रदेश र लुम्बिनी प्रदेशमा कार्यक्रम लागू भएको छ <laughs> त्यहाँ हामीले के गरेका छौँ भने दुईटै पालिकामा पच्चिस पच्चिसवटा पालिकाहरूमा चाहिँ चाहिँ कार्यक्रमहरू चाहिँ हामीले यो कार्यान्वयन गर्ने छनौट गरेका छौँ नमुनाको रूपमा त्यहाँ <laughs> कार्यक्रम सञ्चालन गर्ने पालिकाको रूपमा छनौट गरेका छौँ र त्यो हरेक पालिकामा हामीले सशस्त्र यो चाहिने समृद्धिको लागि वन कार्यक्रम मार्फत निश्चित बजेटहरू दिइएको छ त्यहाँ एउटा सेल बनेको छ इकाइ भनेको छ त्यो इकाइमा वन तथा दैविक प्रकोप व्यवस्थापन शाखा अब यो के हो भने मोडेल हो त्यसले के गर्यो भन्दाखेरिमा ओहो वन बन क्षेत्र भनेको वातावरण क्षेत्र बन भनेको चाहिँ हामीले यसलाई व्यवस्थापन गर्नुपर्ने सिरियस रूपमा चाहिँ संवेदनशील रूपमा चाहिँ यसलाई हामीलाई लिन पर्दो रहेछ भन्ने कुराको चाहिँ एउटा इन्टरनलाइज गर्न चाहिँ त्यहाँ संस्थागत गर्नको लागि पहल भएको छ र अहिले फिल्डमा गएर जाने हेर्दाखेरिमा सबै पालिकाहरू यो वन सम्बन्धी कुराहरूमा जलवायु परिवर्तन सम्बन्धी कुराहरूमा वातावरणीय व्यवस्थापनका कुराहरूमा एकदम संवेदनशील भएर लाग्नु भएको छ र यसको प्रत्यक्ष प्रभाव परिसकेको छ यही रूपमा हामीले देशभरि सबै क्षेत्रहरूमा व्यापक रूपमा बढाउनु पर्ने जस्तो तपाईँहरू अहिले मोडल मोडलको रूपमा सुरु गर्नुभएको छ मेरो एउटा यहीसँग जोडिने प्रश्न थियो अलिकति जवाबसम्म त यसबाट पनि आयो जस्तो हाम्रो संविधानले नै के गर्यो भने सङ्घीय अधिकार प्रादेशिक अधिकार र स्थानीय अधिकारहरू छुट्यायो र यो जैविक विविधताको सन्दर्भमा पनि त्यो संविधानको व्यवस्था रहेछ जस्तो स्थानीय तहमा वातावरण संरक्षण जैविक विविधता जलाधार तथा वन्यजन्तु संरक्षणका दायित्वहरू स्थानीय सरकारलाई पनि दिएको छ मेरो जिज्ञासा चाहिँ हाम्रो त्यो स्थानीय सरकार चलाउने नेतृत्व त्यहाँ आउने जनप्रतिनिधिहरू त्यहाँ हुने जनशक्तिहरू यो विषयमा कति जानकार हुन्छन् र कसरी तपाईँको कार्यक्रमको प्रभावकारिता देखिन्छ अब यिनी कार्यक्रमहरूको कार्यान्वयन चाहिँ एकदम सशक्त रूपमा भइराखेको छ र अहिले प्रदेश सरकारले पनि र स्थानीय पालिकाहरूले पनि यसमा जलवायु परिवर्तन र वातावरण सम्बन्धी जैवविविधता सम् व्यवस्थापन संरक्षण सम्बन्धी आफ्ना चाहिँ कार्यक्रमहरू वार्षिक कार्यक्रमहरूमा पनि हाल्ने गर्नुभएको छ र सँगै जलवायु परिवर्तन सम्बन्धी नमुना कानुन र त्यसपछि गएर अर्को एउटा जाने अब यहाँलाई जानकारी छ कार्बन हामीले कार्बन मार्केटको कुरा गरेका छौँ नि त कार्बन मार्केटमा समग्र अहिले देशले फोर्टी फाइभ पर्सेन्ट वन क्षेत्रहरू व्यवस्थापन गर्न संरक्षण गर्न सफल भएको छ होइन अब त्यसलाई वृद्धि गर्दै जाने र अनि हामीले अब कति वृद्धि गर्न सक्छौँ कति व्यवस्थापन गर्न सक्छौँ जसका कारणले गर्दा कार्बनको इमिसनलाई हामीले चाहिँ घटाउन सफल भएका छौँ भन्ने कुरामा चाहिँ हामी अहिले गइराखेका छौँ त्यसका लागि पनि अब सरकारी वन क्षेत्र अथवा सा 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 सामुदायिक समुदायद्वारा व्यवस्थित वन क्षेत्रका अलावा निजी क्षेत्रले गरेका वन क्षेत्रहरूबाट पनि त्यसलाई इन्करेज गर्ने त्यसलाई इन्सेन्टिभाइज गर्ने र त्यो गरे बापत कार्बन इमिसनमा कति योगदान पुग्यो भन्ने कुराको आधारमा त्यसको लागि चाहिँ इन्सेन्टिभ दिने कार्बनको चाहिँ स्थानीय स्थानीय हजुर सरकार अब हामीले चाहिँ नि अब स्था प्रदेश सरकार स्थानीय सरकार मार्फतै यो काम चाहिँ परिचालन भइराखेको छ त्यसरी कार्बन ट्रेडका लागि चाहिँ त्यसरी मेनी स्ट्रिमिङ गर्ने भनेर त्यसको नमुना कानुन बनाउने काम विभिन्न तरिकाबाट यस्ता चाहिँ वन क्षेत्रले इन्टरभेन्सन गर्ने त्यहाँ चाहिँ अब स्थानीय तहसम्म पुग्ने गरी समुदायसम्म पुग्ने गरी त्यस किसिमका कामहरू नीति नियमहरू पनि बनाइराखेको छ ताकि त्यो नीति नियम अब त्यो स्थानीय तहले नै ओहन गर्न सकोस् र त्यो चाहिँ नि मेकानिजममा समुदायलाई होइन निजी क्षेत्रलाई पनि अनि इन्करेज गर्ने त्यसमा चाहिँ मेन स्ट्रिम गर्ने कार्यक्रममा पनि हामी गइराखेको अवस्था हो खास कार्यक्रममा सहभागी भइदिनुभयो र जैविक विविधताका विषयमा विभिन्न जानकारी दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ हुन्छ हस् यहाँले अब वन तथा वातावरण मन्त्रालयले जैविक विविधता परिवर्तन वातावरण संरक्षणसँग आबद्ध रहेर नीतिगत रूपमा र यसका चाहिँ नि विभिन्न निकाय र विज्ञहरूसँग सहकार्य गर्दै जुन एउटा काम इन्टरभेन्सन गर्ने कामहरू यस कार्यान्वयन गर्ने कामहरू गरेको छ यसको बारेमा जानकारी दिने एउटा अवसर दिनुभयो त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु आज हामीले जैविक विविधताको सन्दर्भमा वन तथा वातावरण मन्त्रालयका जैविक विविधता तथा वातावरण संरक्षण महाशाखाका प्रमुख डाक्टर रामचन्द्र कडेलसँग कुराकानी गऱ्यौँ कार्यक्रमको निर्धारित समय सकिएको छ हामी सबैलाई बिदा दिनुहोस् नमस्कार Thank you.